दर्शक बनी नमस्कार सूरत गाउने यूट्यूब चैनल में हार्दिक स्वागत छ। आज भने म यहाँहरुलाई झाँक्री देवता को दर्शन गर्न लादैछु। झाँक्री पूजा कसरी गरिन्छ भन्ने विषय वस्तुहरु इस भिडियो मार्फत प्रत्यक्ष रूप में जानकारी गर्ने कोशिश गर्नेछु। प्रकृति पूजा गुरुङ जातिको धर्म संस्कार र संस्कृति भित्र पर्दछ। यही परम्परालाई पछ्याउँदै आज हामी गाउँले प्रत्येक घरबाट एक एक जना झाँक्री देवताको देवस्थानमा जाने छौं। नब्बे वर्ष को वृद्ध बा वहाँ पुजारी पनि हुनुहुन्छ। वहाँलाई शरीरले पनि साथ दिएको छैन, उमेरले पनि साथ दिएको छैन, तर वहाँ मान्नु भएन म जसरी पनि आज झाँक्री देवता स्थानमा पुग्नै पर्छ भन्ने उहाँको जिद्दी भयो र उहाँलाई बोकेर पनि लगियो र उहाँले भन्नुभएको छ म यसपालि नातिलाई सबै कुरा सिकाउनेछु। बाजेलाई सरसफाइ चाहियो ल। के भन्दैछ बाजेले? हेर्नु है हराउँदैछ। कट्ट सरसफाइ चाहियो। सुन झाँक्री होइन, अनि यो झाँक्री नि यसले चाहिँ भोक खान्छ, अनि रेखपार गर्ने चाहिँ सिकारी होइन, यो सिकारी। तिनकन्या देवी डरलाग्दो भीरमा उत्पत्ति गरेपछि देवी देवताहरूले टङ्कमान गुरुङलाई कहिले छाडेनन्। उनको शरीरमा कहिले देवी त कहिले झाँक्री देवता चढिरह्यो। रात सपनामा देवी देवताले अराएको कुरा बिहान उठेर सबै काम कुरा पुरा गर्दथे। लगभग 30 वर्ष अनाज खाएको छैन, नुन खाएको छैन, मात्र फलफुल र कहिलेकाहीँ दुध र दही खाने गर्दछ भने फलफुल नुन बिना तेलमा भुटेर खाने गर्दछ। देवी देवताले उहाँलाई गाउँ छोडेर कहीँ कतै जान दिँदैन। गाउँ नजिक पश्चिममा ठुलो खोला, पूर्वमा पौँसे खोला पार गरेर जान खोज्दा खुट्टा नचल्ने र थुचुक्क बस्नुपर्ने उनी सुनाउँछन्। 87 वर्षको उमेर हुँदा 3 वर्ष अगाडि कार्तिक 1 गते साँझबाट हराएको मान्छे गाउँले सबै जुटेर खोज्दा पत्ता लगाउन सकेनन्। उनी कतै हिँड्न नसक्ने मान्छे अचानक सिरानचोक टुनखेल नजिक श्रीनाथ मण्डली माईको प्राङ्गणमा फेला पारे। कसरी त्यहाँ पुग्यो भनेर प्रश्न गर्दा रातभरि खुट्टामा मात्रै देवताले बत्ती बालिदिए र म पछि पछि आएँ भनेर उनी सुनाउँछन्। सयौँलाई खली खेलाएर धामी झाँक्री बनाए भने उपचार गर्न लाइन बसेका बिरामीहरूलाई फुकेर निको बनाउँथे, जडीबुटीको औषधि खिलाएर पनि निको बनाउँथे भने उहाँमा अलौकिक शक्ति भएको कारण टङ्कमान गुरुङ जाक्सी मैला भनेर सिरानचोकमा चिर परिचित छन्। भन्छ अरे के भन्छ अरे मामा यसलाई? बन काटेको। खै कस्तो काटेको हुँदो रहेछ?
ए यसरी काट्यो भने वन काटेको यो होइन यसरी यहाँ छु यहाँ त्यो छोयो भने वन काट्यो एकै अशुभ हुन्छ मा यसो यो आलुको खोरो फोर्मी तपाईँको नि कुनै झैझगडा कुनै अशुभ कामहरू हुनसक्छ सफल वन काटे भन्छ है यसरी काट्यो यहाँसम्म त जानै पर्छ यो यता गइदियो त्यसलाई वन काट्यो भन्छ अनि यसलाई वन काटेन यो अहिले छेद उठ्यो उठेको छेद उठेको छेद उठाएको देखाइदियो ए त्यो पनि घरको चाहिँ शुभ अशुभ भन्ने कुरो हो यो बाटो पनि जनाउँछ है यता मामाको नि ठिकै छ वन काटेको छैन त्यसो भने काटेको छैन त्यसो भने वन काटेको छैन खै घरमा काट्ने कहिले कहिले हेर्दाखेरि त देख्छ क्या त्यस्तै नै कसैले त्यस्तै त्यही भाले ओहो दुई वर्षको भाले ल हेर्नु त भुट्ला फोर्नै सकिन नसके मैले यस्तो छिप्पड भाले ओहो ल फोर्नै नसक्दो रहेछ त छिप्पड भाले त है टोलबरी पूजा भयो खोइ आन्द्र कान्छको ओहो यस्तो बोल्ने हुँदो रहेछ अब यो तल्लो पामको विषयमा गाउँको विषयमा भन्नु पर्दा के छ वन काटे छैन छेद पनि उठे छैन गाउँले रमायो यसपालि त्यो राम्रो हो फुल फुलेको ठिक छ राम्रो छ ए एकदम राम्रो छ है यो विशेष गरेर गाउँको लागि चाहिँ यो गाउँको सामूहिक रूपमा काटेको कुखुरा भालेमा चाहिँ सबै कुरो राम्रो देखियो होइन राम्रो छ शुभ सायद छ होइन ल शुभम छ ल सबै गोरु पऱ्यो गाई पऱ्यो यो खोलामा त्यो पऱ्यो त्यो यो पूजा गरेपछि एउटा चाहिँ मरेन एउटा पनि मरेन यहीँ भएन ऊ बैनर गयो लडेर मऱ्यो यो खोला यहीँनिर मेरै मऱ्यो मेरो बुझेको मऱ्यो मरिहाल्यो चारवटा मऱ्यो त्यहाँबाट पछि यो पूजा गरेपछि त कसैको नि मरिन केही नै भएन यो पूजा गरेर खेतीपाती सदा आसिना आएर लान्थ्यो धान राम्रो आसिना नै आएन यही नै आएन राम्रो खेतीपाती पनि राम्रो भयो ए राम्रो वस्तु भाव पनि राम्रो भयो मरेन अनिकाल पनि लागेन अनिकाल लाग्थ्यो अरे नि त पहिले त अनिकाल खान नपाउने अनिकाल नि लागेन त्यसपछि भने जस्तो भयो ¡Gracias!
यसरी झाँक्री पूजा कार्यक्रम सकिसकेपछि खानपिन गरेर हामी गाउँले दाजुभाइ बा आमा दिदीबहिनीहरू सबै फर्कँदैछौँ र यो झाँक्री पूजा गर्ने जुन एउटा पहरा छ यो पहराले गाउँको रक्षा गरेको छ भन्ने हाम्रो अग्रज बा आमाहरूको भनाइ छ। यति सुन्दर वातावरण, धानको बाला लहलह झुलिरहेको छ, खेतबारी पहेँलो भएको छ, सुन कलरमा परिवर्तन भएको छ। यसको मतलब हामी के भन्न सक्छौँ भने धान बालीले मङ्सिर महिनालाई छिट्टै निमन्त्रणा गरिरहेको हामी महसुस गर्न सक्दछौँ। अन्ततगत आज झाँक्री पूजा कार्यक्रम पनि सम्पन्न भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको खण्डमा मेरो सुरज गाउँले युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुलिदिनु होला। हस्त नमस्ते, हामी सबैको जय होस्।